हेलो गाइस, वेलकम टु माई थर्ड ब्लग। म चाहिँ अहिले बिहान 7 बजी उठेर म अहिले दोकानतिर लागेँ कि र दोकान जाँदाखेरि आमाले यसो भन्नुभयो, बहिनी घरमा त दुध छ, त लिएर आइज भनेर यो दुध बोकेँ। अनि यो चाहिँ एडुकेसनको बुक हो, अब पढ्नु त छैन, त्यसै बोको हिँड्नु। हाम्रो छेउमा एउटी नानी आउनुहुँदैछ। नानी नाम के छ? दुलुमणि। यो नानीको चाहिँ नाम दुलुमणि अरे। रोटी खानुहुन्छ? आस्ते आस्ते रोटी खानुहुन्छ। चाहिँ म फेरि घर आउनु पर्यो अहिले, किनकि मेरो ट्युसन छ, एचएस सेकेन्ड इयरको पढ्दैछु, त्यही लागि म फेरि घर आएँ। अब एकछिन पढेर 1 घन्टा जति पढेर म फेरि दोकान जानेछु। घर ट्युसन पढ्न आएँ अरे, बाटोमा आउने बित्तिकै बहिनीलाई देखेँ। यो बहिनी चाहिँ हाम्रै घर छेउकी दिदीकी छोरी हो, यसको नाम चाहिँ श्रीति हो। र यहाँ अस्ति देखाएको भाइ पनि छ, भाइ चाहिँ हेरेर मलाई हाँसिरहेको छ। यो भाइकी दिदी हो, यसको नाम चाहिँ अञ्जना देवी हो। अनि यो पनि कति क्युट छ। अनि यो चाहिँ घर आउँदाखेरि 2जना साथीहरू पनि आए ट्युसन पढ्नको लागि। इधर चाहिँ मेरा यो एउटी कलेज फ्रेन्ड हो, उता स्कुल फ्रेन्ड हो। अब हामी एकछिन ट्युसन पढ्ने 1.5 घन्टा जति, त्यसपछि फेरि म दोकान जाँदा त कत्रो ठुलो हावाभण्डारी पो आइरहेको रहेछ त। आमा दिदीहरूलाई छिटो दोकान बन्द गरौँ, हाम्रो दोकान उडाएर लान्छ भनेको पनि मानेनन्। अब के गर्नु? हेर यत्रो हावाभण्डारी लागिरहेको छ, बसेर मोबाइल हेरिरहेका छन्। यसलाई के भएछ भनेर यसो चस्मा उठाएर हेरेको त आमा मौरीले टोकाएर पो आइछ त। के भयो तँलाई दिदी भनेको, मौरीले टोको बहिनी भन्दै रुन्छे, अर्की चाहिँ हेरेर हाँसिरहन्छे। के गर्नु बिचरा, हेर कस्तरी मौरीले खाँगोले पक्कै पो खाइछ। दिदी पनि बिमारी छ, हावाभण्डारी पनि लाग्यो, त्यही लागि आज छिटै बन्द गऱ्यौँ। र यो हाम्रो टमी पनि वेलकम गर्न बाटोमै बसिरहेको। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। बाई।